पिता हजुरलाई गुरिया समस्याको नाउँमा ल हेर्नुहोस् है गाईजहरू, धान त यस्तो राम्रो भएको छ होइन। कोही कोही पात रातो रातो छ, तर त्यस्तो नराम्रो छैन, ठुल्ठुलो गाँज राखिसकेको छ। धन्यवाद परमेश्वरलाई, यस्तो राम्रो भएर आयो कि धान है, यति ठुल्ठुलो बुटा भएको छ होइन। अनि रोपे पो खान पाइन्छ त नि, नरोपेसी खान पाइन्छ त। यसरी आफ्नो बारीमा रोपेको धान भएपछि के हुन्छ, आफूलाई जतिखेर मिलमा धान लिएर जान मन लाग्यो लान सकिन्छ, कुटेर खान सकिन्छ। अनि यो रोपेपछि बढ्यो कि बढेन त? बढेन होइन। पहिला रोप्दाखेरि कस्तो थियो, एक कुन्टा बुटा थियो, दुईवटा बुटा थियो भने अहिले गएर भरि भरिएन। हेर्नु त कति राम्रो भएको छ होइन। रोपेपछि हुन्छ कि हुन्न, छरेपछि उम्रिन्छ, रोपेपछि फल्छ। अब यसलाई ठुलो बनाउने काम, यसलाई फलाउने काम कसको हो त? तपाईँ हामी यो भित्र पसेर फलाउन सक्छ र? यसलाई बढाउने काम र फलाउने काम परमेश्वरको हो नि त होइन। त्यसैले परमात्मालाई विश्वास गर्नुहुन्छ, परमात्माले बढाउनुहुन्छ। अब भगवान्लाई विश्वास गर्नुहुन्छ, भगवान्ले बढाउनुहुन्छ। यता यहाँ छिमेकीको धान हो होइन। त्यो पिँडालु पनि एकदम राम्रो भइरहेछ, हेर्नुहोस् होइन। यो उहाँहरूले हाम्रो धेरै पछि रोप्नु भएको हो, असारको लास्टतिर पानी नभएर। हामीले असारको 12 गते नै रोप्यौँ होइन। त्यही भएर हेर्नु कति फरक छ। सबैको धान राम्रो भएको छ, आउँदैछ, गाँज हाल्दैछ होइन। हेर्नुहोस्, एउटा भजन छ नि, एक दिन त जाने हो संसार छोडेर, भर परौँ है विश्वास गरौँ है, परमेश्वरको काम हामी मिली गरौँ है। यो हाम्रो घर माथि एकातिर कलर एकातिर इँटा मात्रै भएको घर चाहिँ हाम्रो हो है। त्यो पानीको ट्याङ्की देखिया छ नि, हरियो त्यो। अनि फलफुल केरा घिरौँला होइन। बोरिङ पनि छ, त्यो सानो परालको आडामा त्यो टिनको पाता छ नि, त्यहाँ बोरिङ छ। पानी भएन भने, कुलोको पानी आएन भने बोरिङ पनि लगाउने। धन र सम्पत्ति घरकै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा। हामीसँग यति छ, यो धान छ, यो खेत छ, हामी जाने बेलामा नि यो लिएर जाँदैनौँ क्या होइन। अब कति धनी व्यक्तिहरू हुनुहुन्छ, ठुल्ठुला घर गाडी छन्, ठाउँ ठाउँमा हरेक देशमा घर छन्, अनि हरेकका प्लेन पनि छन् होइन। ब्याङ्क ब्यालेन्स टन्नै छ, फेरि पनि उहाँहरूले त्यो सम्पत्ति लिएर जानुहुन्न क्या। हामी मिडियममा छौँ र पनि हामीले यो लिएर जाँदैनौँ। हामीभन्दा गरिब हुनुहुन्छ, जो घर पनि छैन भने, बोरा बारेर खडाइले बारेर बस्नु भएको छ भने उहाँले पनि त्यो लिएर जानुहुन्न। र धनी व्यक्तिले गाडी प्लेन होइन, ब्याङ्क ब्यालेन्स केही पनि लिएर जानुहुन्न क्या। धनी व्यक्ति जाने, मिडियम व्यक्ति जाने र गरिब व्यक्ति जाने मसान घाट के हो त? त्यो सरकारी जग्गा छ, फ्रीमा छ र खाली आयौँ खाली जानुपर्छ होइन। त्यसैले भनेको छ कि धन र सम्पत्ति घरकै झोलामा, बाँसेको डोलामा लान्छन् खोलामा, हो कि होइन। त्यसैले चाहिँ अब सबैलाई बाँसकै डोला लान्छन् भन्ने त छैन। फेरि काठको बाकसमा लगेर पनि राख्छन्, मूर्ति बनाएर पनि राख्छन् होइन। कसैलाई जलाउँछन्, कसैलाई दबाउँछन्। त्यो आफ्नो आफ्नो घरको, आफ्नो आफ्नो देशको चलन हुन्छ। त्यसैले चाहिँ यो संसारमा 2 दिन बाँचुन्जेल भन्नेहरूले त 2 दिनको जीवन भन्छन्, तर जीवन चाहिँ 3 दिनको हुन्छ। एक दिन जन्मने, एक दिन मर्ने, अनि एक दिन चाहिँ यहाँ बिताउने क्या होइन, बाँच्ने समय। त्यसैले चाहिँ यो 3 दिनको समय चाहिँ एकदमै राम्रोसँग बिताउँ, सबैसँग हाँसौँ होइन, सबैसँग खुसीले रमाउँ। अब विरोध गरेर, झगडा गरेर होइन, विवाद गरेर, अनि गरिब भयो भनेर चिन्ता गरेर, धनी भयो भनेर एकदमै खुसी भएर काटमार गरेर केही फाइदा छैन। त्यही भएर एकदमै मिलेर बस्नुपर्छ, सबैसँग मिलेर बस्नु।
झगडा कसैसँग नगर्नुहोस्, लानीकै होइन, आखिरी खाली आयो खाली जाने हो है। त्यसैले चाहिँ झगडा कसैसँग नगर्नु होला। धन्यवाद परमेश्वर पिता हजुरलाई गुरुयशु मसीहको नाउँमा। एक सरो लुगा लगाउनु छ, एक छ खाना खानु छ, पेट भर्न छ, बस जीवन सरल तरिकाले जिउन सकिन्छ। हेर्नु कुलोमा पानी आइरहेछ, यसरी पानी आउँछ सर होइन यो खोलाबाट, अनि पानी पिन्छ। यो गरा पानी कम छ अलि होइन। अनि धानसँग भट्ट पनि छन् अलिअलि हल्का फुल्का। ल हेर्नुहोस् सानो फुटीको धान झन् राम्रो छ है। कति ठुल्ठुलो भएको छ, कति ठुल्ठुलो अग्लो पनि र ठुल्ठुलो घाँस पनि राखेको छ। यस्तो धान छ होइन। यति भएपछि पेट राम्रोसँग पाल्छ, चिन्ता पनि छैन होइन। कति ठुलो भएको छ क्या। पितालाई धन्यवाद हो। त्यसैले चिन्ता फिक्री गर्नु हुँदैन, खुसीमा रमाउनु पर्यो है। ल हेर्नुहोस् हाम्रो धान कति राम्रो भएको छ त। ओके, ल हजुरहरू सम्पूर्णमा नमस्कार, गुड मर्निङ है त। आइया परमेश्वरलाई धन्यवाद। ए त्यहाँ केरा छ, केरा ठुलो केरा हो त्यो। एउटा कोसाले पेट टक्क भरिन्छ होइन। यो चाहिँ बोरिङ हो। खोलाको पानी सुक्यो, धेरै दिन खडेरी पर्यो भने हामी योबाट पनि खेतलाई भिजाउन सकिन्छ होइन। धन्यवाद पिता हजुरलाई। ल अब आजलाई यो भिडियो यति नै। सम्पूर्णले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला है त।